Monsoon Vitre Sangay, Kathmandu Potika, Vitraka, Kisan Horline, Than Ropne Chataro, Bodicus Ha, Kathmandu Potika, Dere Uzani Hune, Matu Bhaiko Town Ho. Bordo Sahari currently Than Falli Ketma, Bohutli Ghat Todiakasan, Tara, Upotikako, Kant Chitrama, Ozikit Yogi Zamin Bankis Ha. In a Kant, Dap, Ra, Dol Harma, Than Rupai Sudu Bhaikus Ha, Upotikako, Adikam Sachitrama, Taichin Ra, Monsuli, Kumal Char, Than Lagavani Cholanta. Yes Kasate, Kumal Egara. र ढोल क्षेत्रमा स्थानीय एकले धान लगाउने चलन छ काठमाडौँमा प्रख्यात रहेको पोखरेली मसिनो र थाप चिनी धान हराइसकेको छ काठमाडौँका धान फल्ने फाँट खुम्चिँदै गएका छन् यसलाई खुम्च्याउन तरकारी खेतीका टनेल कुखुरा बुंगुर सुंगुर पालनले पनि सहयोग गरेका छन् पछिल्लो समय काठमाडौँको धानमा हाइब्रिड बिउले विकृति ल्याएको किसानहरूले बताएका छन् बढी उत्पादन हुने लोभमा स्थानीय जातलाई छोडेर हाइब्रिड धान लगाउँदा स्थानीय धान जात मासिएको अगुवा किसान उद्धव अधिकारीले बताए हाम्रो सम्पूर्ण किसानहरुको सिंगो गृहस्थ जीवन लाई धान्ने भएर धान भन्ने नाम रहेको भन्ने हाम्रो पुरकारले भन्नुहुन्थ्यो तथापि यसको वैज्ञानिक तथ्य मलाई थाहा छैन र यो धानको संस्कृति धानमै अडेको हाम्रो जनजीविका अहिले पछिल्लो चरणमा आएर उपत्यकाको हकमा कुरा गर्दाखेरि यो ठ्याक्कै चेन्ज भएको छ अहिले परिस्थिति परिवर्तन भएको छ दुईटा कुराले एउटा खेतीयोग्य जमिनहरू चाहिँ विस्तार विस्तार घडीकरण भएर गएका छन् त्यसले गर्दा धान उत्पादन योग्य जमिनहरू चाहिँ त्यसरी सकिएको छ भने दोस्रो कुरा चाहिँ अहिले तरकारीको व्यावसायिक पकेट क्षेत्रको रूपमा चाहिँ अहिले उपत्यकाका जमिनहरू बढी देखिन थालेका छन् र धान उत्पादन हुने जमिनहरू चाहिँ अहिले प्रायः तरकारीहरूमा गोलभेडा लगायत तरकारीहरूमा चाहिँ कन्भर्ट भएको अवस्था छ जहाँसम्म बिउको सन्दर्भ छ बिउमा यसको आफ्नै खालको संस्कृति थियो हामी बिउ भनेको हामी एग्रोभेटमा जाने प्र्याक्टिस थिएन मलाई लाग्छ केही दशक अगाडिसम्म हामी किसानहरूसँग एक खालको ऐँचो पैँचो गरेर आरसार गरेर त्यही बिउहरूलाई हामी दशकौँसम्म रोप्थ्यौँ र पछि पछि भएपछि केही उन्नत बिउहरू आउन थाले र ती उन्नत बिउहरूको खोजीमा हामी लाग्न थाल्यौँ त्यसले बिस्तार बिस्तार बानी पारेर अहिले पछिल्लो चरणमा त धानको बिउमा हामी बिस्तार बिस्तार परनिर्भर हुँदैछौँ स्थानीय जातको धान हराउँदा धान चामलसँग जोडिएको संस्कृति पनि हराएको अगुवा किसान अधिकारीले बताए यसको अर्को असर स्थानीयवासीको पोषण चक्र समेत भत्किएको छ यसपालिको धान रोपाई विगत वर्ष जस्तो छैन कोरोना संक्रमणको जोखिमका बीच रोपाईको काम गर्नु परेको छ संक्रमण हुने डरले खेतमा काम गर्ने खेताला समेत पाउन मुस्किल भएको छ ललितपुर छम्पी क्षेत्रको खेतमा भेटिएका किसान रामचन्द्र तामाङले संक्रमणको डरको बीचमा काम गर्नु परेको बताए अहिले त अब खासै सामानहरू पाउनलाई त धेरै गाह्रो नै छ होइन तैपनि अब सरकारले बिहान बेलुका चाहिँ नि अब कृषि खाद्यान्नहरू अब कृषिदेखि लिएर खाद्यान्न सामानहरू चाहिँ होइन अब थोरै थोरै रूपमा भए पनि वितरण गर्ने एक दुई घन्टालाई खोल्ने गरेर ठाउँबाट बिहान गएर भए पनि अब खासै धेरै त छैन होइन अनि थोरै भयो नि ल्याएर अनि यसो रोपाइँ सुरु गरेको यसपालि उहाँहरू पनि बुझेर आउनुहुन्छ त्यहाँको स्थिति कस्तो छ कोरोना सङ्क्रमितहरू कतिका छन् त्यस्तै ठाउँमा त जानुहुन्न नभएको ठाउँमा चाहिँ यहाँतिर चाहिँ यस्तो छैन अहिलेसम्मलाई अब हामी पनि सुरक्षित छौँ भनेर नै आउनुहुन्छ उहाँहरू पनि खोज्नलाई चाहिँ गाह्रै छ अहिलेको स्थितिमा चाहिँ उहाँहरू पहिला जसरी ल म हामी खोजेर ल्याउँछौँ यसरी आउँछौँ भनेर सहज रूपमा चाहिँ काम गर्ने मान्छेहरू पाइँदैन अहिलेको स्थितिमा काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा तोकिएको छ निषेधाज्ञाले घरबाट खेतसम्म आउन जान मल विषादी किन्न समस्या परेको किसानहरूले बताएका छन्